श्री परमात्मने नमः। गणेशो भास्करो सिद्धो राधा कृष्णश्च पंचमः। स्वस्थानिं मौलकालीं च मुक्तिनाथ नमस्तुते। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। कंठे सर्वेश्वरो यस्य उपदेशसुधामुखे निम्बार्काचार्य देवानां इंदिरा शरणादिकम्। शांतो दान्तु महोदारो लोकानां हितकारकः जगद्गुरुं श्यामदेवानां सादरं त्वं गुरुं भजे। अष्टांशु च दलेष्येव मातृकाष्ठस्थितास्तथा खड्गं त्रिशूलं चोर्दश्च अधश्च भयमुत्पलम्। चतुर्भुजां त्रिनेत्रां च सर्वालंकारभूषिता सुवर्णबद्धिका सावा स्वस्थानी परमेश्वरी। प्रेश्वरान सादर नमन वंदन। राधा सर्वेश्वर को अनुकंपाले हामी स्वस्थानी साधनामा उपस्थित भएका छौं। प्रविधिमा हुनुहुन्छ सुषमा सखी र म तपाईकै पण्डित माइला भगवत शरण गण्डर्सी। गुरुको कृपा बिना कुनै पनि आध्यात्मिक क्रियाकलापहरू सफल हुन सक्दैनन्। तसर्थ सर्वप्रथम समाजको हितका लागि अहोरात्र कटिबद्ध रहेर खत्म हुने परम पूज्य गुरुवर अनंत श्री विभूषित जगद्गुरु निम्बार्काचार्य पीठाधीश्वर जो मेरा परम पूज्य गुरुवर पनि हुनुहुन्छ, श्री श्याम शरण देवाचार्य श्रीजी महाराज, वैदिक धर्म परिषद नेपाल का संस्थापक, निम्बार्काचार्य गण्डकी शालग्राम गाथा का प्रवर्तक आचार्य श्री इंदिरा शरण जी महाराज सहित का संपूर्ण गुरुजनहरूलाई सादर नमन वंदन कोटि कोटि साष्टांग दण्डवत प्रणाम गर्दै आजको स्वस्थानी साधना कार्यक्रम आरम्भ गर्दैछौं। हामीले गृहस्थीले मान्ने पाञ्चायन परमात्माहरूलाई सम्झँदै, हुन त भगवानले भन्नुभएको छ एको हम बहुश्याम, मेरा धेरै रूप छन् तर म एक हुँ। एको ब्रह्म द्वितीयो नास्ति, परमात्मा एक छ, दोस्रो छैन।
त्यो हो राधा सर्वेश्वर। त्यसैका विभिन्न स्वरूपहरू हुन्। तिनै स्वरूपको हामी चिन्तन मनन गर्दैछौँ। पाञ्चायन परमात्माको रूपमा गणेश सूर्य नारायण, देवादेव महादेव, राधा सर्वेश्वर, स्वस्थानी जगदीश्वरी, माता मौला कालिका, मुक्तिनाथ भगवान सहित सम्पूर्ण देवस्थलहरू, तीर्थस्थलहरूको हामी अभिनन्दन गर्न चाहन्छौँ। स्वस्थानी परमेश्वरी अष्टदल कमलमा बस्नु भएको छ, उहाँलाई नमन गर्न चाहन्छौँ। अष्टमातृकाहरू हुनुहुन्छ। अष्टकोणहरूमा बीचमा स्वस्थानी परमेश्वरी हुनुहुन्छ। 3 आँखा छन्, 4 हात छन् उहाँका, अभय मुद्रा छ उहाँको शरीरमा, अनि वर माला छ, त्रिशूल छ, नीलोत्पल छ। सबै प्रकारका अलङ्कारहरूले सुशोभित हुनुहुन्छ। यस्तै स्वस्थानी परमेश्वरलाई सादर अभिनन्दन वन्दन गर्दै आउनुहोस् कथा सुरु गर्नुभन्दा अगाडि स्वस्थानी परमेश्वरीको स्तुति गरौँ। ओम परमात्मने नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवैर्वेदैर्साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगाम्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलबभू शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मंत्र पुष्पांजलिं समर्पयामः। हामी कथामा प्रवेश गरौँ। स्वस्थानी परमेश्वरीको ध्यान गरिसकेका छौँ। आज 28औं अध्यायको कथा प्रसङ्गमा छौँ हामी। आउनुहोस् आजको साधना आरम्भ गरौँ यो कथा प्रसङ्गबाट। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ 28औं कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरूले नवराज राजाको दरबारबाट भात लिएर चन्द्रावती भएको ठाउँमा गएर भने, हे पापिनी, त अति पापिनी रहेछस्। तेरा निमित्त हामीलाई धेरै लाज भयो। यसरी ती ब्राह्मणहरूले सम्पूर्ण कुरा बताई त्यो भात सुम्पिदिए। चन्द्रावतीले त्यो भात पाउने बित्तिकै खान तयार भइन्। तब ती ब्राह्मणहरू भन्दछन्, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। कमसे कम मुख धोएर त खा। तेरो अवस्था देखेर हामीलाई अत्यन्त करुणा भयो। तँलाई उपदेश दिन्छौं, सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यसै व्रतका प्रभावले तेरो उद्धार होला।
तैँले यदि ब्रह्महत्यादि पाप गरेको भए पनि नाश भइजाला यस्तो भनी उपदेश गरी आफ्ना घरतर्फ प्रस्थान गरे। चन्द्रावतीले ठुलो कष्टले 4 हात गोडाले टेकी घस्रदै मुख धुन भने साली नदीको पानीको छेउमा जाँदा साली नदी सुकिन् र चन्द्रावतीले नाना तरहका विलाप गरी रुँदै फेरि बगरमा फर्केर आई। मुख नधोइकन भए पनि खाऊ भन्दै त्यो भात हातमा लिँदा त्यो भात खरानी भयो अनि त्यही खरानी भए पनि खाऊ भन्दा ठुलो बतास आएर उडाएर लग्यो। यसरी खान नपाएपछि चन्द्रावती रुख ढले झैं भूमिमा पछारिएर मूर्छा भइन्। यसरी अत्यन्त दुःख पाई चन्द्रावती 5 वर्षसम्म साली नदीको किनारमा नै लडिरहिन्। एक दिन चेष्टा भएर उनले मनमा विचार गरिन्, मैले कस्तो अपराध गरेकी रहेछु। यति भनिन् मनमा नाना विषादहरू गरी रोइरहेकी थिइन्। केही समयपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न भनी आए। स्नान गरिसकेपछि सूर्यलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न थाल्दछन्। चन्द्रावतीले त्यो देखेर अप्सराहरूका नजिकै गई सोध्न लागिन्, हजुरहरू देवता हो कि मनुष्य हो? म पापिनी यो अवस्थामा पर्दै कहीँ चल्न सकिरहेकी छैन। केही खाना कसैले पनि दिँदैनन्। म के पापले यस्ती भएँ? कसरी मेरो उद्धार होला? चन्द्रावतीको कुरा सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरागणहरू हौं। आज पौष शुक्ल पूर्णिमाको दिन हो। श्री स्वस्थानी परमेश्वरीको व्रत सुरु गर्नका लागि स्नान गर्न यहाँ आएका हौं। तेरो अवस्था देखेर हामीलाई करुणा लाग्यो। त पनि यही व्रत गर र सम्पूर्ण पाप नाश भई तेरो उद्धार होला। अप्सराहरूका यस्ता कुरा सुनि चन्द्रावतीले मनमनमा विचार गरिन्, मैले जानेर त अरू कुनै पाप वा अपराध गरेकी थिइन। डोलेहरूले ल्याएको श्री स्वस्थानी परमेश्वरीको प्रसादलाई अहंकारले फाली गोडाले कुल्चेकी थिए। आफूले गरेको यस्तो गल्ती सम्झी चन्द्रावतीले फेरि विचार गरिन्, त्यही पापले मैले यो दुःख भोग्नु परेको होला। फेरि कपिल नाम गरेका ब्राह्मणहरूले पनि यही व्रत गर्नु भनी उपदेश दिनुभएको थियो। यी अप्सराहरू पनि त्यसै भन्दछन् भने श्री स्वस्थानी देवी सबैभन्दा ठुली देवी रहिछन्। मनुष्यहरू अहंकारले नासिदा रहेछन्। अब म पनि यो व्रत गर्छु भनी अप्सराहरूसित भन्न लागिन्। हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो? के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीका कुरा सुनि अप्सराहरूले व्रत विधि भन्न लागे, यो व्रतका प्रभावले तेरो सम्पूर्ण पाप नाश होला, दुःख नाश होला, इच्छा सिद्धि होला। यति भनी श्री स्वस्थानी परमेश्वरीको पूजाको सम्पूर्ण विधि समेत बताई अप्सराहरू आफ्नो लोक स्वर्गतर्फ प्रस्थान गर्दा भए। अनि चन्द्रावतीले अप्सराहरूका उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गर्दै श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। त्यस दिनदेखि चन्द्रावतीको कुष्ठरोग निको हुँदै गयो र दिव्य देह हुँदै आयो। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि साली नदीमा स्नान गर्न भनी आए।
चन्द्रावतीले पनि उनीहरूलाई देखि नजिकै गई भन्न लागिन्, हे अप्सरागणहरू हो, हजुरहरूका उपदेशले मैले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गरेकी थिएँ। तर अब श्री सुस्तानी परमेश्वरीको यो व्रत पूजा पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ? चन्द्रावतीको कुरा सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, तिमीसित केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री तयार पार, हामीहरूको साथमा मिलेर पूजा गर। चन्द्रावतीले पनि हवस भनी साली नदीबाट बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले त्यो बालुवाको सम्पूर्ण सामग्रीहरू सिद्ध भयो। अर्थात् जे मनमा चिताएर बालुवाको नैवेद्य बनाएको थियो त्यो नै भयो, यसरी सिद्ध भयो। जे नैवेद्य चिताएको थियो त्यो त्यही भयो। त्यो देखेर चन्द्रावतीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी बनी अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त सुनाइन्। त्यो कुरा अप्सराहरूले सुनेपछि चन्द्रावतीको पनि दिव्य देह भएको देखेर आश्चर्य मान्दै भन्न लागे, हे सुन्दरी, हामी तिमीलाई अघिसम्म पापिनी भन्दै थियौं, अबदेखि तिम्रो नाम पुण्यवती भयो। यति भनी अप्सराहरूले आफूहरूका संसर्गमा चन्द्रावतीलाई विधिपूर्वक पूजा गर्न लगाए। चन्द्रावती ब्राह्मणीले पनि पूजा गरिसकी हातमा अर्घ्य पात्र लिई बिन्ती गरिन्, हे ईश्वरी, पहिला मैले अज्ञानले अहंकार गरी हजुरलाई नाना तरहले निन्दा गरेकी थिएँ, मेरो त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, हे स्वस्थानी परमेश्वरी, हजुर कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बस्नुहुने पाप पुण्यको साक्षी भइरहनु भएकी यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, हे जगदीश्वरी, हे स्वस्थानी परमेश्वरी, हजुर सृष्टिकर्ता ब्रह्मा पनि हुनुहुन्छ, हजुर संहारकर्ता रुद्र पनि हुनुहुन्छ, हजुर एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाम भइरहेकी पनि हजुर नै हुनुहुन्छ, यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश पनि हजुर, गुणादित्य पनि, अति स्थूल पनि, देवताको देवता पनि, स्त्री त्रैलोक्यनाथ हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, हे स्वस्थानी परमेश्वरी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रो भएका शेषनागले त सक्नु भएन, चतुर्मुख ब्रह्माजीले पनि सक्नु भएन भने म जस्तीले कसरी सकुली? म पापिनीको पूजादेखि हजुर सन्तुष्ट हुनुहोस्, प्रसन्न हुनुहोस्, मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनेर बिन्ती गरिन् र अर्घ्य दिइन्। पूजा सकिएपछि अप्सराहरूले प्रसाद झिकिसकेपछि भने, हे पुण्यवती, अब हामी जान्छौं। यसो भनी ती अप्सराहरू स्वर्गतर्फ प्रस्थान गर्दा भए। चन्द्रावतीले अप्सराहरू गएपछि साली नदीको तीरमा खरको एक झुप्रो बनाएर श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रातभरि जागरण भई बसिन्। भगवतीको स्वस्थानी परमेश्वरीको भजन कीर्तन गरिन्। भोलिपल्ट उज्यालो भएपछि चन्द्रावतीले साली नदीमा स्नान गरी अष्टोत्तर 100 मा सबै थोक 8 वटा हातमा लिई प्रार्थना गर्न लागिन्, हे ईश्वरी, मेरो यहाँ कोही पनि छैनन्, यो प्रसाद कसलाई दिउँ? मेरा स्वामी नवराजसित मेरो चाँडै भेट होस्। यति भन्दै चन्द्रावतीले प्रसादको सबै थोक 8 संख्याको दरले साली नदीमा बगाइन्। 100 रोटी आफैले फलाहार गरिन्।
श्री स्वस्तानी परमेश्वरी को व्रत का प्रभावले चन्द्रावती को सम्पूर्ण पाप नाश भई पहिले भन्दा पनि अझ दिव्य देह हुन गयो। त्यो देखेर मनमा आनन्द मानी धन्य श्री स्वस्तानी परमेश्वरी भनी बारम्बार स्वस्तानी परमेश्वरीलाई प्रणाम गरिरहिन्। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे स्वस्तानी परमेश्वरी व्रतकथायां चन्द्रावती श्री स्वस्तानी व्रतकृतं नाम अष्टविंशोऽध्यायः। हामीले 28औं अध्यायको कथा प्रसंग सकेका छौं। कथा सुनिसकेपछि हामी सबैले चन्दन अक्षता फूल हातमा लिएर हात जोड्नु र यो श्लोकहरू सुन्नु पर्दछ। त्यसैले आउनुस् अब स्वस्तानी परमेश्वरीलाई मन्त्र पुष्पाञ्जलि चढाउँ। ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन तलन विक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी शशिशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसंग या कुन्यन्दुसारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्तानी परमेश्वर्यै नमः। मंत्र पुष्पांजलिं समर्पयामः। आजको स्वस्तानी साधना कार्यक्रम यही सकिएको छ। हामीले आजको 28औं दिनको कथा प्रसंग यहाँ सकेका छौं। भगवान भोलेनाथ कस्तो हुनुहुन्छ भने वन्दे पंखमुखाम्बुजं त्रिनयनं वन्दे गणाधीश्वरं वन्दे रावणनन्दिभृङ्गिविनतं वन्दे त्रिशूलायुधं वन्दे शैलसुतार्धभागवपुषं वन्देष्टमूर्त्यात्मकं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। 5 मुख भएको हुनुहुन्छ भगवान, 3 आँखा भएको हुनुहुन्छ भगवान महेश्वर शिवजी। अनि गणेशजीको पिता गणाधीश्वर हुनुहुन्छ। अनि रावण नन्दी भृङ्गी आदिबाट विनम्रतापूर्वक उहाँको भक्ति गरिरहन्छन्। त्रिशूल धारण गर्नुभएको छ। अष्टमूर्तिमान हुनुहुन्छ। आफ्नो आश्रयमा आएका भक्तहरूलाई वरदान दिनुहुन्छ। यस्तो शिवशंकर हुनुहुन्छ। यस्ता शिव पार्वतीको हामीले नित्य स्मरण वन्दन गर्नुपर्दछ। अनि हामी गण्डकी शालग्राम क्षेत्रका बासिन्दा गण्डकी नदीको बारेमा पनि अलिकति चर्चा गरौँ। जय गण्डकी पापनाशिनी जय नारायणी मोक्षदारिणी जय देव कदम्बधारिणी जय मातर विमले नमस्तुते भनेर गण्डकी नदीको प्रार्थना गरिएको छ। हरेक प्रकारका पाप प्रक्षालन गर्न गण्डकी नदी सक्षम हुनुहुन्छ।
हरिगण्ड समुद्भूता गण्डकी सरिताम्बरा। भगवान श्री हरिका गण्डस्थलबाट प्रवाहित हुनुभएको छ। त्यसो भएको हुनाले यो गण्डकी शालग्राम क्षेत्र खास गरेर हामीले भगवान मुक्तिनाथको तपस्थल यही छ, माता पार्वतीको तपस्थल यही छ, उहाँको साधना भूमि जुन स्वस्थानी कथामा पनि आइरहेको छ। पर्वत जिल्लाको पाङ भन्ने ठाउँ माता पार्वतीको तपस्थली हो र त्यहाँ बसेर स्वस्थानीको साधना माताले गर्नुभयो र शिवलाई प्राप्त गर्नुभयो भन्ने प्रसङ्ग पुराणहरूमा उल्लेख पाइन्छ। यसैगरी रिखार क्षेत्र हाम्रो यही गण्डकी क्षेत्रमा पर्दछ। सप्तर्षिहरू आएर तपस्या गरेको साधना भूमि यही क्षेत्रमा छ। व्यास, पराशर आदि यही आएर तपस्या गरेको प्रसङ्गहरू पुराणमा पाइन्छ। अष्ट चिरञ्जीवीहरू दामोदर कुण्डमा बसेर साधना गर्नुहुन्छ। यस्तो पुण्य भूमिका हामी बासिन्दा, वैदिक सत्य सनातन धर्मको अखण्ड ज्योतिर्मय क्षेत्रका हामी बासिन्दा, त्यसो भएको हुनाले हामीले जुनसुकै धर्म, संस्कार, संस्कृति मानौँ, ओमकार परिवारभित्रका हामी सबैले यस क्षेत्रका सबै तीर्थस्थलहरूको हामीले सम्मान गर्नुपर्दछ। आजको स्वस्थानी साधना कार्यक्रममा यिनै चर्चा गर्दै प्राविधिक मित्र सुषमा सखी र म तपाईकै पण्डित महिला भगवत शरण बिदा हुन चाहन्छौँ। निरोगी सबै हुन् सुखिया, सबै बेस देखुन् नहुन् कोही दुखिया। ओम शान्ति शान्ति शान्ति।